फेस्टिवल डायरेक्टर दिलभूषण पाठक सर खादा ओढ़ा का और बैग द का मिथिला पेंटिंग से सुसज्जित स्वागत कर रहल छथिन। फिर से हम आपका नहीं एडवांटेज ले हम हमार गुरु एक्टिंग के गुरु थिएटर के गुरु सिनेमा के गुरु NST ग्रेजुएट वरिष्ठ रंगकर्मी एक्टर डायरेक्टर अनूप बराल सर के हम स्वागत कर चाहे छी। जोरदार ताली अनूप सर के लेल। दिलभूषण सर स्वागत कर रहल छथिन खादा ओढ़ा का सर के। तैना आप जे गए सुपरस्टार मेगा स्टार महानायक महामानव बहुत नेक व्यक्तित्व पर्सनलियो चिने छी इनका और दुनिया चिने छी इनका। नेपाल के तो बातें छोड़ दिया। तो विश्व प्रसिद्ध महानायक राजेश हमाल जी के हम स्वागत करने चाहे छी। जोरदार ताली। फेस्टिवल डायरेक्टर दिलभूषण सर स्वागत करने रेडी छथिन। हाइट के प्रॉब्लम कनी स्टेज शॉट भ गेलै है। अब हम इस सत्र के संचालन करे के लिए हमारे फ्रेंड फिल्म मेकर डॉक्यूमेंट्री मेकर फोटोग्राफर प्रभात झा के रिक्वेस्ट करी छी जे आओ स्टेज पर और माइक लियो और सत्र के संचालन करो और बहुत बहुत शुभकामना सब लोग के। धन्यवाद हमारे पूर्णेंदु झा की तरफ से। नमस्ते। प्रणाम सब गोटा के। पूर्णेंदु जी सब गोटा के परिचय दलकिन एंड सब गोटा जुनकी धार्मिक सांस्कृतिक र मिथिला कला को एकदम राम्रो प्रेषण भएको तपोभूमि हो। यहाँ बोलाउँदाखेरि म यहाँको सबै उहाँलाई चाहिँ संयोजकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आउन धेरै मन थियो, पहिलेदेखि नै मन थियो। मलाई यहाँ आएर आफ्नो मन्दिरमा आएर आशीर्वाद दिन धेरै मन थियो। यो मैले मौका पाएँ, त्यसैले धेरै धेरै धन्यवाद। अनि यहाँ आउँदाखेरि यो मेरो पहिलो तर अन्तिम होइन, फेरि पनि आउनेछु। थ्याङ्क यू। मैले यसको एउटा सानो कुरा के तर मलाई चाहिँ नि लाग्दैन किनकि अब अहिले आएर अब अनुपजीहरू पनि भन्नुहुन्छ होला कि सिनेमा भनेको थिएटर भनेको एक्टिङ भनेको चाहिँ नि हाइली स्किल्ड प्रोफेसन हो। यसमा क्रिएटिभिटी चाहिन्छ, यसमा तपाईँको अनुभवहरू चाहिन्छ, यसमा शिक्षा चाहिन्छ। अझ आजको घडीमा त टेक्नोलोजी पनि यसको अभिन्न अङ्ग बनेको छ, त्यस कारण तपाईँमा टेक्निकल ज्ञान पनि हुनुपर्छ। त्यसैले सिनेमामा एक्टिङ गर्नु, पर्फर्मिङ आर्ट्समा हुनुमा चाहिँ नि एजुकेसन जरुरी छैन भनेर चाहिँ भन्दिनँ। अहिले त झनै त्यसको खाँचो छ।
भले कि यसै विधामा यसै क्षेत्रमा चाहिँ नि तपाईँ शिक्षा या ज्ञान हासिल गर्न सक्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ। तर विडम्बना मेरो चाहिँ नि के रह्यो भने मैले पर्फर्मिङ आर्ट्समा या कलाकारितामा चाहिँ नि खासै शिक्षा हासिल गर्न पाइनँ, खालि अनुभव मात्रै बटुले। त्यही हो। थ्याङ्क यू। थ्याङ्क यू। सो अनुप सर, यु हेभ स्टडिड त्यो जस्तै राजेश सरले भन्नुभयो कि उहाँले चाहिँ आफ्नो अनुभवले उहाँको प्रोसेस चाहिँ अनुभवको प्रोसेस हो र तपाईँको प्रोसेस चाहिँ त्यसको एकाडेमिक पार्ट्सलाई पनि आफूलाई सेल्फ एडुकेट पनि गरेको हो तपाईँले। सो तपाईँले यो सिनेमा भनेको चाहिँ ग्ल्यामरस हो, सबैलाई मनपर्छ, एभ्रिबडी वान्ट्स टु बी एक्टर्स, इट्स सो फेसिनेटिङ हुन्छ होइन, तर एकदम बढी साधना पनि मागेको हुन्छ यो सिनेमा कर्मले। सो म तपाईँकै एक्सपिरियन्ससँग यो कुरालाई सोधौँ, तपाईँको प्यासन जुन थियो, तपाईँ एनएसडी जानुभन्दा पहिला या आफूलाई त्यो प्रोफेसनल स्टडी सुरु गर्नुभन्दा पहिला कि वाट वाज हाउ प्यासनेट यु वेयर, अनि तपाईँको हार्डवर्क्सहरू कस्ता थिए, अनि तपाईँ एनएसडी पुग्नुभयो, अलिक ब्रिफली हामीले चाहिँ तपाईँ त्यो आफ्नो जर्नी पनि भनिदिनुहोस् न। जर्नी सुनाउँदाखेरि धेरै नै लामै समय लाग्छ जस्तो लाग्यो, म त सर्टकटमा। हजुर, सानैदेखि म अलिकति अस्थिर स्वभावको मान्छे। अस्थिर भन्नाले छुकछुके, अहिले उल्टो भएछु, अहिले बढी स्थिर भएछु सानोमा। अनि त्यो बानी हराएछ र त्यो बानी फर्केर आइदियोस् भन्ने अहिले लाग्छ। किनभने एउटा कलाकार हुनको लागि सबभन्दा पहिलो चाहिने चिज चाहिँ मलाई महसुस भएको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बालपनमा जुन बाल सुलभता हुन्छ नि, जुन किसिमको प्योरिटी, इनोसेन्सी हुन्छ नि, पहिलो कुरा नै त्यो होला। होइन भने वी गट मेड लाइक कि हामीले चाहिँ फेक एक्टिङ गर्न थाल्छौँ। त्यसपछि चाहिँ त्यो स्पोन्टेनिटी, त्यो सरलता, त्यो चाहिँ होइन तत्कालै आफूलाई व्यक्त गर्न सक्ने चिज चाहिँ कहाँ आउँछ होला, त्यो चाहिँ हराएछ कि। अनि त्यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि यसो सोच्दाखेरि चाहिँ हामीलाई सोसल बर्डन्सहरू कि घरकै मान्छेले बोकाइदिएको चिजहरू, हेभी वेट, यो गर्नुहुन्छ त्यो गर्नुहुन्न, त ठुलो भइस् त रुनुहुन्न है, तैँले गर्ने कुरा यो भनेर हामी यसरी त्यो सोसल बर्डनमा बाँचिराखेका हुन्छौँ। त्यसले हामीभित्रको त्यो चाहिँ चिज है गायब गराउँदै लिएर जाँदो रहेछ हामीसँगबाट। र मैले अहिले बुझेको जानेको मेरो सबभन्दा हार्डकोर अनुभव भन्यो भने त्यो कसरी प्राप्त गर्ने भन्ने चाहिँ यो समयमा आएर बुझिरहेको छु कि। र स्कुलमा जाँदाखेरि चाहिँ अब धेरैलाई रहर पनि लाग्छ होला कि प्रोसेस के होला, एनएसटीमा प्रवेश गर्दाखेरि चाहिँ मैले कसरी प्रयास गरेँ होला भन्दाखेरि उनीहरूको आफ्नो निश्चित प्रक्रिया हुँदो रहेछ। अनि त्यो प्रक्रियामा अब किनकि अब अहिले आएर अब अनुपजीहरू पनि भन्नुहुन्छ होला कि सिनेमा भनेको, थिएटर भनेको, एक्टिङ भनेको चाहिँ नि हाइली स्किल्ड प्रोफेसन हो। यसमा क्रिएटिभिटी चाहिन्छ, यसमा तपाईँको अनुभवहरू चाहिन्छ, यसमा शिक्षा चाहिन्छ। अझ आजको घडीमा त टेक्नोलोजी पनि यसको अभिन्न अङ्ग बनेको छ, त्यस कारण तपाईँमा टेक्निकल ज्ञान पनि हुनुपर्छ। त्यसैले सिनेमामा एक्टिङ गर्नु, पर्फर्मिङ आर्ट्समा हुनुमा चाहिँ नि एजुकेसन जरुरी छैन भनेर चाहिँ भन्दिनँ। अहिले त झनै त्यसको खाँचो छ। भले कि यसै विधामा यसै क्षेत्रमा चाहिँ नि तपाईँ शिक्षा या ज्ञान हासिल गर्न सक्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ। तर विडम्बना मेरो चाहिँ नि के रह्यो भने मैले पर्फर्मिङ आर्ट्समा या कलाकारितामा चाहिँ नि खासै शिक्षा हासिल गर्न पाइनँ, खालि अनुभव मात्रै बटुले। त्यही हो। थ्याङ्क यू। थ्याङ्क यू। सो अनुप सर, यु हेभ स्टडिड त्यो जस्तै राजेश सरले भन्नुभयो कि उहाँले चाहिँ आफ्नो अनुभवले उहाँको प्रोसेस चाहिँ अनुभवको प्रोसेस हो र तपाईँको प्रोसेस चाहिँ त्यसको एकाडेमिक पार्ट्सलाई पनि आफूलाई सेल्फ एडुकेट पनि गरेको हो तपाईँले। सो तपाईँले यो सिनेमा भनेको चाहिँ ग्ल्यामरस हो, सबैलाई मनपर्छ, एभ्रिबडी वान्ट्स टु बी एक्टर्स, इट्स सो फेसिनेटिङ हुन्छ होइन, तर एकदम बढी साधना पनि मागेको हुन्छ यो सिनेमा कर्मले। सो म तपाईँकै एक्सपिरियन्ससँग यो कुरालाई सोधौँ, तपाईँको प्यासन जुन थियो, तपाईँ एनएसडी जानुभन्दा पहिला या आफूलाई त्यो प्रोफेसनल स्टडी सुरु गर्नुभन्दा
पहिला कि वाट वाज हाउ प्यासनेट यु वेयर अनि तपाईँको हार्डवर्क्सहरू कस्ता थिए अनि तपाईँ एनएसडी पुग्नुभयो अलि ब्रिफली हामीले चाहिँ तपाईँ त्यो आफ्नो जर्नी पनि भनिदिनुहोस् न। जर्नी सुनाउँदाखेरि धेरै नै लामै समय लाग्छ जस्तो लाग्यो, म त सर्टकटमा। हजुर, सानैदेखि म अलिकति अस्थिर स्वभावको मान्छे। अस्थिर भन्नाले छुकछुके, अहिले उल्टो भएछु, अहिले बढी स्थिर भएछु सानोमा। अनि त्यो बानी हराएछ र त्यो बानी फर्केर आइदियोस् भन्ने अहिले लाग्छ। किनभने एउटा कलाकार हुनको लागि सबभन्दा पहिलो चाहिने चिज चाहिँ मलाई महसुस भएको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बालपनमा जुन बालसुलभता हुन्छ नि, जुन किसिमको प्योरिटी इनोसेन्सी हुन्छ नि, पहिलो कुरा नै थियो होला। होइन भने वी गट मेड लाइक कि हामीले चाहिँ फेक एक्टिङ गर्न थाल्छौँ। त्यसपछि चाहिँ त्यो स्पोन्टेनिटी, त्यो सरलता, त्यो चाहिँ होइन तत्कालै आफूलाई व्यक्त गर्न सक्ने चिज चाहिँ कहाँ आउँछ होला, त्यो चाहिँ हराएछ कि। अनि त्यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि यसो सोच्दाखेरि चाहिँ हामीलाई सोसल बर्डन्सहरू कि घरकै मान्छेले बोकाइदिएको चिजहरू, हेभी वेट, यो गर्नुहुन्छ त्यो गर्नुहुन्न, त ठुलो भइस् त रुनुहुन्न है, तैँले गर्ने कुरा यो भनेर हामी यसरी त्यो सोसल बर्डनमा बाँचिराखेका हुन्छौँ। त्यसले हामीभित्रको त्यो चाहिँ चिज है गायब गराउँदै लिएर जाँदो रहेछ हामीसँगबाट। र मैले अहिले बुझेको जानेको मेरो सबभन्दा हार्डकोर अनुभव भन्यो भने त्यो कसरी प्राप्त गर्ने भन्ने चाहिँ यो समयमा आएर बुझिरहेको छु कि। र स्कुलमा जाँदाखेरि चाहिँ अब धेरैलाई रहर पनि लाग्छ होला कि प्रोसेस के होला, एनएसटीमा प्रवेश गर्दाखेरि चाहिँ मैले कसरी प्रयास गरेँ होला भन्दाखेरि उनीहरूको आफ्नो निश्चित प्रक्रिया हुँदो रहेछ। अनि त्यो प्रक्रियामा अब इक्जाम दिनुपर्ने काम गर्नुपर्ने हुन्थ्यो, तर घरकै सामानहरूलाई सेटले बनाउने काम गर्थ्यो। अनि कहिले कहिले पाहुनाहरू घरमा आउनुहुन्थ्यो, यसो हेर्दाखेरि बैठक कोठामा जुन सोफाहरू हुन्छ छैन क्या, कहाँ गयो भन्दा पनि छोराले सेट बनाएको चाहिँ मान्छेलाई बस्ने ठाउँ छैन क्या। कहिले त्यो क्यासेट प्लेयर सिडी प्लेयर लिएर जाने गरिदिने, अनि कहिले कहिले साथीहरूसँगै पैसा उठाएर गर्ने त्यो दिनहरू थियो। पछि जुन किसिमको काम गरिरहेको थियो चित्त बुझ्न छोड्यो। किनभने मैले जुन बेला चाहिँ थिएटर गर्न सुरु गरेको थिएँ त्यतिखेर 42 सालमा टेलिभिजन आयो नेपालमा होइन। अनि अचानक सबै थिएटरमा काम गर्नेहरू चाहिँ त फेरि टेलिभिजन सिनेमातिर बढी जान थाल्नुभयो। अनि आफूले रोजेको कुरा चाहिँ अर्कोतिर थियो होइन। अनि म पनि जानुपर्ने होला कि भन्ने पनि लाग्नु थाल्यो त्यसपछि। तर यो बिचमा के पनि भयो भन्दाखेरि चाहिँ जुन किसिमको काम सिनेमा टेलिभिजनले गरिराखेको छ त्यो थिएटरले गर्नु हुँदैन है भन्ने पनि लाग्यो। किनभने इट्स डिफ्रेन्ट मिडियम नि है। म त के भन्छु भन्दा नि यो सिनेमा र थिएटर भनेको एउटै सिक्काको दुईवटा पाटा हो, तर फरक छ क्या। त्यो चाहिँ हेड एन्ड टेल जस्तै फरक छ, तर एउटा जोडिएको पनि छ। व्यक्त गर्ने तरिका होइन, त्यसलाई एक्सप्रेस गर्ने तरिका, एक्टिङलाई मात्रै भने जसरी आम अडियन्सको बिचमा गएर चाहिँ हामीले चाहिँ लाइभली पर्फर्म गरिरहेको हुन्छौँ, जुन प्रत्यक्ष रियाक्सन्सहरू पाएको हुन्छौँ त्यो हार्डली गेट इन सिनेमा होइन, पाइँदैन नि त। एनएसडी गयो, एनएसडी जानु त मलाई त्यति ठुलो गाह्रो कुरा भएन खासमा चाहिँ, किन लामो अभ्यासपछि गएको हो। तर त्यहाँ गएपछि मलाई के भयो भन्दाखेरि चाहिँ जे चिज म अभिनयलाई लिएर या थिएटरलाई लिएर जुन अवधारणाहरू थियो नि त्यो घरलाङगुलुङ ढल्न थाल्यो। किनभने यहाँ त्यहाँ काम गर्दाखेरि चाहिँ म अलरेडी है राष्ट्रिय नाटक महोत्सवमा अब अवार्डेड पाइसकेको मान्छे होइन। अनि लाग्थ्यो कि म चाहिँ गरिसकेको मान्छेमा धेरै पढ्नु नि पर्दैन, दुःख नि पर्दैन होला भन्ने लाग्थ्यो। तर त्यहाँ गएपछि म आफूलाई एकदमै शून्यमा झार्नुपर्ने भयो। उनको प्रोसेस कस्तो रहेछ भन्दाखेरि तपाईँले जे सिकेर आउनु भएको छ त्यो चाहिँ बाहिर छोडिदिनु पर्ने कि। अनि आफूलाई एकदम अन्डरडग बनाएर चाहिँ काम गर्नुपर्ने। अनि एकदमै त्यो सुनौलो समय भन्छ नि, गोल्डन पिरियड भन्ने समय छ त्यो चाहिँ। तर पढेर आइसकेपछि चाहिँ मलाई गाह्रो भयो। थ्याङ्क यू। हेलो, सो तपाईँसँग आउँदा तपाईँको जीवनमा तपाईँको प्रोफेसनल साइडमा वाट मोमेन्ट, त्यो कुन क्षण छ जसलाई तपाईँ आफ्नो लाइफको प्रोफेसनल लाइफको प्राउडेस्ट मोमेन्ट फिल गर्नुहुन्छ र त्यसले कतिको कमिटमेन्ट डिमान्ड गर्छ हाम्रो लाइफमा, हामी कतिको कमिटेड हुनुपर्छ त्यसको लागि, त्यसको बारेमा केही भनिदिनुहोस्। हेलो,
मलाई लाग्छ कुनै पनि क्षेत्रमा कमिटमेन्ट, हार्डवर्क, डिसिप्लिन र मनभित्र त्यो प्रोफेसनलाई माया छैन भने बरु त्यो प्रोफेसन नगरे हुन्छ। बिकज द मोमेन्ट यु लभ यु वर्क, हामी त्यो काम लियौँ जसलाई हामी माया गर्न सक्छौँ, जहाँ हामी एकदमै प्यासनेट भएर आफ्नो भित्रबाट के कुरा लाग्न सक्छौँ। त्यसमा गर्दाखेरि घन्टौँ बित्यो भने पनि 1 मिनट 2 मिनट गयो जस्तो लाग्छ र घन्टौँ काम गरेर पनि थाकिँदैन, बल्कि आनन्द फिलिङ हुन्छ। इट फिड्स यु, it feeds your soul, it feeds your being. त्यस्तो प्रोफेसन चुज गर्दाखेरि कठिनभन्दा कठिन पिरियड पनि इजिली जान्छ। त्यसैले जब मलाई सोधिन्छ कि कतिको गर्नु पर्यो, मैले सायद धेरै मेहनत गरेँ होला, तर मलाई धेरै मेहनत लागेन। यसरी फर्केर हेर्दाखेरि मेरो करियरको सुरुवातमै म 18 घन्टा काम गर्थेँ। आइम स्योर एभ्रिबडी, हामी सबैजना हामी कलाकार मात्रै होइन, कुनै पनि फिल्डका मान्छेहरू चाहिँ जसले आफ्नो फिल्डलाई माया गर्छ त्यत्तिकै काम गर्छ होला मलाई लाग्छ। 103 धेरै टेम्परेचर आउँदाखेरि पनि घाममा उभिएर या स्नोमा या रेनमा माइनस टेम्परेचर हुँदाखेरि पनि हामी उभिएर काम गरेको छौँ। मलाई लाग्छ यो प्रोफेसन बाहिरबाट हेर्दाखेरि ग्ल्यामरस लागिन्छ, बाहिरबाट हेर्दाखेरि कति धनी होलान्, कति ग्ल्यामरस होलान्, कति राम्रो होलान्, यिनीहरूको लाइफमा दुःख नै आउँदैन, एभ्रिथिङ इज पर्फेक्ट लाग्छ। तर कुनै पनि प्रोफेसनमा स्ट्रगल नभइकन, कमिटमेन्ट नभइकन, दुःख नउठाइकन सक्सेस पाउन गाह्रो छ। त्यसैले चुज द प्रोफेसन जसलाई तपाईँले माया गर्नुहुन्छ, त्यसमा तपाईँ कमिटमेन्ट, हार्डवर्क लगाएर सक्सेसफुल हुनुहोस्, किनभने त्यो चाहिँ चाहिन्छ मलाई लाग्छ। हजुर। अनि your proudest moment of your professional career, एउटा प्रश्न, एउटा पार्ट बाँकी रह्यो त। मैले तपाईँको द प्राउडेस्ट मोमेन्ट अफ यर करियर कुन लागेको थियो त्यो पनि भनिदिनुहोस्। प्राउडेस्ट मोमेन्ट मलाई एक्चुअली जब मैले काम सुरु गरेँ, मलाई चाहिँ नि त्यतिखेर म धेरै स्पन्टेनियसली काम गर्थेँ, धेरै इग्नोरेन्ट थिएँ, धेरै इनोसेन्ट थिएँ। मेरो फर्स्ट फिल्म सौदागरमा मलाई याद छ, अहिले म त्यसको महत्त्व बुझिरहेको छु। मलाई दिलीप कुमारजीले चाहिँ नि मेरो आमालाई बोलाएर भन्नुभएको थियो, यसका नजर उतार देना, ये लम्बे रेस की घोडी है। त्यतिखेर मैले त्यसको महत्त्व बुझेको थिइनँ र अहिले सोचेर हेर्दाखेरि चाहिँ नि इट वाज अ ब्लेसिङ द्याट आई रिसिभ फ्रम अ लेजेन्डरी म्यान, लेजेन्डरी एक्टर। सो आई फिल प्राउड फर द्याट। थ्याङ्क यू भेरी मच। म अब राजेश सरकोमा काम गर्नुहुन्छ, बेसिकली अब 2 घन्टाको कुनै पर्फर्मेन्स भयो या 2 घन्टासम्म तपाईँको टेक्सहरू चलिरह्यो, काम गरेको थियो, तर 2 मिनट लाग्यो, त्यो अलिकति रिलेटिभिटीले काम गर्छ नि, त्यो बिकज यु लाइक इट, सो थट इट टु बी स्मलर। यो आफ्नो काम मान्छेलाई सधैँ राम्रो लाग्छ, आफ्नो सबै काम, र त्यो सङ्घर्षसँग के फाइदा लिन सकिन्छ? डिड यु अलवेज लाइक योर वर्क? मैले प्राय विभिन्न प्रोफेसनमा लागेको व्यक्तिहरूको अनुभव सुन्दाखेरि के मलाई के लाग्छ भने जुन पेसामा विभिन्न व्यक्तिहरू अवगत हुनुहुन्छ या लागि परिरहनु भएको छ, त्यो पेसासँग चाहिँ नि एक किसिमको लभ एन्ड हेटको रिलेसनसिप हुँदो रहेछ कि, किनकि हरेक पेसामा लागेको व्यक्तिले विशेष गरिकन एउटा चरणमा पुगेपछि अब त म वाक्क भएँ यार यो पेसाबाट, अब अर्को पेसा रोज्नु पर्यो भनेर भन्छ कि, तर उसलाई रोज्ने नै दिने हो भने फेरि ऊ रोज्न चाहँदैन, ऊ त्यही पेसामा रहन चाहन्छ, चाहे त्यो
आर्मीको मान्छे होस्, चाहे प्रशासनको मान्छे होस्, चाहे राजनीतिको मान्छे होस्, चाहे पत्रकारिता गरेको मान्छे होस्, चाहे कलाकार गरेको मान्छे होस्, हरेकले चाहिँ एउटा अवधिमा पुगेपछि अब मलाई चाहिँ नि टायर्ड भयो, म गर्न चाहदिनँ, छोडिदिन्छु, म अर्कोतिर लाग्छु भन्छ। तर फेरि वास्तविक रूपमा चाहिँ छोड्नु पनि सक्दैन। त्यही नै हो, प्रोफेसनसँग एउटा लभ एन्ड हेटको रिलेसनसिप त हुन्छ, तर त्यसमा हेटले भन्दा चाहिँ बढी लभले नै काम गर्छ। तपाईँको प्यासनले काम गर्छ। तपाईँले गर्न चाहेको कार्य यदि साँच्चीकै त्यो हो, अझ विशेष कलाकारिता त कस्तो हो भने अब उहाँलाई के लाग्छ थाहा भएन, हाम्रो अनुपलाई के लाग्छ, कलाकारिता, पेन्टिङ, सिङ्गिङ, फोटोग्राफी भनेको यस्तो कुरा हो कि यदि व्यक्तिमा प्यासन छ भने त्यसमा पैसा नभए पनि ऊ गर्न चाहन्छ कि। यदि त्यसमा उसको जीविका चल्दैन भने सायद उसले अर्को प्रोफेसन अपनाउला, तर आफ्नो प्यासन चाहिँ नि कता न कता त्यसलाई चाहिँ नि उसले अभिव्यक्ति गर्ने चाहिँ ऊ दिइरहेको हुन्छ। त्यस कारण कलाकारिता भनेको पनि त्यही हो। यदि व्यक्ति साँच्चै नै कलाकार हो, ऊ आफ्नो कलाकारिताबाट अघि मैले भने जस्तो विभिन्न भावनाहरू व्यक्त गर्न चाहन्छ, विभिन्न सब्जेक्टहरू, इस्युहरू चाहिँ नि पर्दामा उतार्न चाहन्छ भने त्यो त उसले पैसा नपाए पनि, त्यसमा मुनाफा नपाए पनि उसले गर्न रुचाउँछ। तर तपाईँ आफै सोच्नुहोस्, त्यस्तो प्यासनेटली गर्न खोजेको कार्यमा आफ्नो जीविका पनि चलाउन सम्भव भयो भने त त्यो त सुनमा सुगन्ध भयो, होइन? त्यसैले त्यो मान्यता चाहिँ नि राख्छ। यदि तपाईँ साँच्चीकै कुनै कार्यमा प्यासनेट हुनुहुन्छ भने तपाईँलाई कुनै पनि कुराले छेक्दैन। र कलाकारिता पनि त्यही हो। अन्यहरू व्यक्तिलाई विभिन्न अन्य पेसाहरू पनि हुनसक्छ, गार्डनिङ पनि पेसा त्यस्तो हुनसक्छ, हबी हुनसक्छ। त्यस कारण यदि तपाईँको वर्क नै तपाईँको हबी हो भने तपाईँ त एक्सट्रिमली भाग्यमानी हुनुभयो, तपाईँ एक्सट्रिमली लक्की हुनुभयो कि तपाईँको जुन हबी तपाईँले अपनाउनु त्यो हबी नै तपाईँको काम बन्यो, तपाईँको वर्क बन्यो। त्यसैले त्यसमा तपाईँले खर्चेको समय पनि तपाईँलाई केही लाग्दैन। बल्कि आज भनौँ न, आफ्टर 31 कति वर्ष भयो यार, उमेर चाहिँ 25 मात्रै हो, काम गरेर चाहिँ नि 31-32 कति वर्ष भइसक्यो। सुरुमा काम गर्दाखेरि अब 18-20 घन्टा 19 घन्टा होइन, के वातावरणमा चाहिँ नि काम गरिन्थ्यो। अहिले फर्केर हेर्दाखेरि कसरी गरेँ होला मैले, त्यो कसरी त्यो त्यत्रो समय खटेँ होला भने जस्तो लाग्छ कि अहिले हेर्दा। तर त्यो बेलामा चाहिँ नि खासै त्यस्तो महसुस पनि हुँदैन थियो, काम गरि नै रहन्थ्यो। त्यस कारण एउटा प्यासन हो, प्यासनले तपाईँलाई ड्राइभ गर्छ। र अर्को उमेर पनि हो, उमेरले पनि ड्राइभ गर्छ। थ्याङ्क यू। अब अनुसारतिर आएन यो एज यी सेट, उहाँले भन्नुभयो कि प्यासन हेर्नुपर्छ र त्यसलाई कसैले छेक्दैन। तर हाम्रो समाजमा यो हाम्रो राज्य आर्टिस्ट बन्नलाई उसको फाइनेन्सियल सपोर्टदेखि लिएर अरू डिफ्रेन्ट सपोर्टको फोरम्सहरू क्रिएट गर्नमा राज्य कतिको सक्सेसफुल, कस्तो सिचुएसन छ त्यसको? हाम्रो राज्यले हामीलाई सपना हेर्न एलाउ गर्छ? हाउ डु यु थिङ्क अबाउट द्याट? हजुर, एकदम गहकिलो प्रश्न हो। यस्तो हुँदो रहेछ कि मैले यसरी फर्केर हेर्दाखेरि चाहिँ कुनै पनि देशमा एउटा चाहिँ राज्यको संस्कृति, उसले बनाएको संस्कृति हुँदो रहेछ, अर्को चाहिँ जनताको संस्कृति हुँदो रहेछ क्या। राज्यले जहिले पनि के गर्ने, प्याट्रोनाइज गर्ने, केलाई भन्दाखेरि आफ्नो राजनैतिक अवधारणालाई या चाहिँ आफ्नो कुर्सीलाई सेक्युलर गर्नको लागि है, त्यसरी कलाकारलाई आफ्नो पछि लगाउने के। त्यस्तोमा चाहिँ फेरि के छ भने पैसा पनि छ, काम पनि छ, तर साँच्चै जसले चाहिँ जनतासँग नजिक बसेर जुन संस्कृति निर्माण गर्न चाहन्छ त्यसलाई चाहिँ राज्यले जहिले पनि पाखै पारेको छ है। पछिल्लो समयमा आएर चाहिँ जस्तो महेन्द्र राजाकै कुरा गरौँ न, उहाँले चाहिँ एकदम राम्रो कुरा सोचेर त्यो समयमा दार्जिलिङदेखि लिएर धेरै आर्टिस्टहरू लिएर आउनु भएको छ। इभन त्यो चलचित्र संस्थान भनौँ न, नेपालको पहिलो साई नेपाली चलचित्र संस्थान उहाँहरूले नै होइन इस्टाब्लिस गर्नुभएको हो। तर त्यो के भयो भन्दाखेरि चाहिँ परिवर्तन होइन, त्यो चाहिँ राज्यलाई चाहिँ समहाउ त्यो उनीहरूको
सत्तालाई सिक्युलर गर्नलाई चाहिँ हुन्छ नि जोगाउनको लागि चाहिँ उपयोग गरियो 25 वसन्त जस्तो फिल्महरू पनि बनेका छन् होइन केही राम्रा फिल्म पनि बनेका थिए तर मोस्ट अफ द टाइम त्यो भइराखेको छ र हामी जो चाहिँ साँच्चैको जनताको संस्कृति निर्माण गर्न कोसिस गरिरहेका छौँ उनलाई चाहिँ साँच्चै गाह्रो छ र त्यसप्रति चाहिँ सायद अहिलेसम्म हेरेको पछि भयो भने त अब थाहा छैन उदासीन एक किसिमको उदासीन छ जस्तो हामीले मिलेर एकाडेमिक शिक्षा अब यो क्षेत्रमा चाहिँ गर्नुपर्छ फिल्म कलेजहरू खोल्नुपर्छ भन्दा पनि अहिले चाहिँ गभर्मेन्टले खासै सहयोग गरेको देखिँदैन होइन निजी स्तरमा बरु आफू त्यो प्यासनेट भएर त्यो छ नि आफ्नै निजी स्तरमा चाहिँ थिएटरहरू बन्न थाले अनि जस्तै स्कुलहरू पनि निजी स्तरमै इस्टाब्लिस हुन थाल्यो अब पछि के हुन्छ थाहा छैन त्यो चाहिँ एक किसिमको राज्यले जहिले पनि हाम्रो कला फिल्म मात्रै होइन कलाका कुनै पनि विधा साहित्यलाई लिनुहोस् होइन चित्रकलालाई लिनुहोस् अरू कुनै पनि छन् नि ललित कलाका विधाहरूलाई एक किसिमको उदासीन नजरले हेरेको छ र उनीहरूलाई के लाग्छ भने दिस इज अनप्रोडक्टिभ यसबाट के उत्पादन हुन्छ जुन देशमा घाँस बाँस कपासकै चिन्तामा चाहिँ हरेक नागरिकलाई चाहिँ है सपना देखाएर चाहिँ आफ्नो कुर्सी बचाइन्छ अझै सोच्न गाह्रो छ त्यो सत्ताले त्यो कुराहरूलाई चाहिँ अहिलेसम्म बचाएको नै हाम्रो आफ्नो रहर एक किसिमको अब्सेसन लगाव र त्यही उसले नै हो थ्याङ्क यू एउटा कुरा थप्न छ फेरि एकदम सही उहाँले भन्नुभयो बेसिकली कुनै पनि समाजमा जहाँ कलाकार साहित्यकारहरूलाई सपोर्ट गरिँदैन त्यो एकदम खल्लो समाज हुन्छ र त्यसले मलाई लाग्छ कि अलिकति सरकारतिर हाम्रो चाहिँ नि अलिकति डिमान्ड हुनुपर्छ र सरकारले यतातिर अलिक ध्यान दिनु पर्यो खेलकुद भयो साहित्य भयो कला क्षेत्र भयो त्यतातिर चाहिँ नि धेरै ध्यान दिनुपर्छ किनभने नर्मली बच्चाबुच्ची भयो भने नर्मली यु वान्ट टु मेक देम इज अ डक्टर और इन्जिनियर कलाकारलाई धेरै सिरियस कलाकारिताको लागि सिरियस प्रोफेसन लिँदैन स्पोर्ट्स पर्सनलाई सिरियस प्रोफेसन लिँदैन आई थिङ्क वी निड टु हेभ अ चेन्ज अफ थट प्रोसेस एन्ड आई थिङ्क गभर्मेन्ट अल्सो निड्स टु रेकग्नाइज किनभने धेरै कुरा विकसित देशहरूमा चाहिँ हामी जाँदाखेरि कलाकारको धेरै महत्त्व हुन्छ वहाँ कलाकारहरूलाई धेरै रेस्पेक्ट दिया हुन्छ खेलकुदको खेलाडीहरूलाई धेरै रेस्पेक्ट दिया हुन्छ त्यस्तै गरिकन आई थिङ्क वी सुड समहाउ इनिसिएट द्याट भनेर मलाई लाग्छ भने त्यसपछि म अब अलिकति थोरै चेन्ज गरेँ सब्जेक्टमा राजेश सरसँग यो फ्रेन्डली वी आर हामी कति महिला मैत्री छौँ आफ्नो त्यो एम्बियन्स वर्क प्लेसमा या हाम्रो कन्टेन्टमा हाउ डु यु सी द्याट हाउ डु यु सी फेमिनिजम इन नेपाली सिनेमा मलाई व्यक्तिगत सोध्नुहुन्छ मेरो आफ्नो अनुभव सोध्नुहुन्छ भने त महिलाहरूको चाहिँ सशक्त उपस्थिति छ चलचित्रमा किनकि महिला र पुरुष दुवैको आवश्यक हुन्छ चलचित्र बनाउनको लागि महिला बिना पनि चलचित्र अधुरो छ पुरुष बिना पनि चलचित्र अधुरो छ तर एउटा कुरा चाहिँ नि सत्य हो कि सिनेमा चाहिँ नि अलिकति पुरुष प्रधान किन लागिन्छ भने किनकि यो एउटा कमर्सियल एन्टिटी हो र कमर्सियल एन्टिटी भएको हुनाले जसको कमर्सियल भ्याल्यु अलिकति बढी छ यस मानेमा कि दर्शकहरू बढ्ता हेर्न आउनुहुन्छ बढ्ता आकर्षित हुनुहुन्छ त्यो व्यक्ति भएकोमा चाहिँ नि त्यहाँ कता कता पुरुषको भाग चाहिँ नि अलिक बढी भएको देखिन्छ चलचित्रमा यहाँ मात्रै होइन जहाँ पनि भारतमा पनि युरोप अमेरिका जतासुकै पनि त्यो चाहिँ नि छ सायद विज्ञापनमा मोडलिङमा चाहिँ नि नारी प्रधान छ होला तर चलचित्र चाहिँ नि अहिलेसम्म चाहिँ नि अलिकति केही अपवाद त हुनसक्छ तर अलिकति पुरुष ड्रिभन नै छ त्यो चाहिँ नि हो तर त्यो हुँदाहुँदै पनि नारीको चाहिँ नि सशक्त भूमिका छ अब हाम्रो जस्तो चलचित्रमा अब मेरो अनुभवबाट भन्नुहुन्छ भने हामी नेपाली सामाजिक चलचित्रहरू बनाउँछौँ जहाँ परिवारलाई महत्त्वपूर्ण चाहिँ नि स्थानमा राख्छौँ भाउजूको भूमिका महत्त्वपूर्ण ठाउँमा राख्छौँ मैले चलचित्रै गरेको छु जसको नाम भाउजू छ माइली छ छोरी बुहारी छ
र अन्यहरू पनि छ। बसन्ती पनि स्वास्नी मान्छेकै नाममा भएको चलचित्र हो। त्यसकारण मेरो अनुभव चाहिँ नि त्यो छ र मेरो आफ्नो महिला सहकर्मीहरूसँग काम गर्दाखेरि पनि असाध्यै सौहार्दपूर्ण वातावरणमा चाहिँ नि काम भएको छ। अब व्यक्तिगत हिसाबबाट आत्मीयता नभए पनि काम गर्ने वातावरण चाहिँ नि सौहार्दपूर्ण जहिले पनि भइरहन्छ। किनकि अब चलचित्रहरूमा काम गर्दाखेरि चाहिँ नि व्यक्तिगत आत्मीयतालाई त्यति महत्त्वपूर्ण छैन, तर पेसागत काम गर्दाखेरिको वातावरण चाहिँ कतिको सौहार्दपूर्ण छ, कतिको कोअपरेटिभ छ, कतिको चाहिँ नि कार्य गर्नको लागि चाहिँ नि सहज वातावरण सिर्जना गरिएको छ। त्यो हेर्दाखेरि चाहिँ नि मेरो अनुभव असाध्यै राम्रो रह्यो। चाहे त्यो नायिकाहरूलाई लिएर होस्, चाहे त्यो मेरो अन्य चरित्र अभिनय गर्ने, आमाको भूमिका गर्ने, भाउजूको भूमिका गर्ने, बहिनीको भूमिका गर्ने, ती सबै पात्रहरूसँग त्यो मेरो व्यक्तिगत अनुभव चाहिँ नि असाध्यै राम्रो छ। तर मैले भने जस्तो अलिकति पुरुष ड्रिभन चाहिँ नि छ चलचित्र, जसले गर्दाखेरि कता कता पुरुषको भाग अलिक बढी हो कि जस्तो चाहिँ देखिन्छ। हेलो हेलो अनि तपाईँको कुनै पनि फिल्ममा मेन लिड एक्टर राजेश हमालले गर्नुपर्ने काम, त्यो स्टोरीलाई कन्क्लुड गर्ने काम, एज इन त्यसको प्रोटेगनिस्ट अरू महिला भएको छ कुनै तपाईँको मुभी वेयर अ वुमेन सेयर्ड अ लार्जर चङ्क अफ द जब एक्जिक्युसन एन्ड त्यो फाइनल गोल पाउनुमा एउटा कथाको? अनि मैले अघि भने चलचित्रहरूमा सबै त्यो चाहिँ विशेष गरिकन महिला ड्रिभन नै हो। माइलीमा माइलीकै भूमिका सबभन्दा सशक्त छ, छोरी बुहारीमा छोरी र बुहारीकै भूमिका सबभन्दा सशक्त छ, जो चाहिँ छोरी पनि हो बुहारी पनि हो। बसन्ती त स्वास्नी मान्छेले नै ड्राइभ गरेको कथा हो। त्यसकारण छ र त्यसमा मलाई कुनै आपत्ति पनि भएन। जबकि म अब भनौँ न दर्शकहरूले मलाई हेर्न चाहनुहुन्थ्यो, त्यो एउटा स्थान दिनुभएको थियो, त्यो आउँदैन मलाई चाहिँ कुनै पनि आपत्ति भएन। यदि महिलाको भूमिका त्यहाँ सशक्त छ भने त्यही नै सही, उहाँलाई सपोर्ट गर्न म तयार छु। खालि मलाई आफ्नो भाग र आफ्नो कलाकारितासँग मात्रै मतलब हुन्थ्यो। त्यसैले मेरो व्यक्तिगत अनुभव चाहिँ नि त्यो हो। अन्य अरू व्यक्तिहरूको अनुभव बेग्लै पनि हुनसक्छ, अन्य राष्ट्रमा अनुभवहरू बेग्लै हुनसक्छ। मैले यो खालि कलाकारितालाई प्रतिनिधि गरेर भनेको छैन, मेरो आफ्नो व्यक्तिगत धारणा र अनुभव मात्रै हो। थ्याङ्क यू। अनुज सर, एउटा क्वेसन कि हामी जब कथा लेख्छौँ सिनेमाको लागि या नाटकको लागि, र जुन हाम्रो यहाँ कथा लेख्ने पार्टी छ, म मोस्टली सिनेमा र थिएटरको बारेमा कुरा गरिरहेको छु। अनि हामी चाहिँ लास्टै खतरा लेखौँ भन्ने रसमा जहिले पनि हुन्छौँ होइन। अनि अब कमेन्ट गर्न चाहदिनँ, तर धेरै कम हाम्रो कन्टेन्ट्सहरू हुन्छन् जसमा कथामा काम गरिएको हुँदैन, तर त्यो प्यासन एकदम बढी हुन्छ कि फिल्म बनाइदियो कि कथा लेखेर जति चाँडो होस् होइन। त्यो कथामा वर्क गर्दाखेरि हामी रियल अलिक जुन न्यू रियलिजम छ नि, त्यसले हामी नेपाली कन्टेक्स्टमा कतिको युज गर्न सकिरहेछौँ नेपाली सन्दर्भमा? हजुर, हाम्रो अभ्यास सुरुवातदेखि नै त्यो जीवनको तितोसँग जुझ्ने भन्दा पनि यसले स्केपिस्ट भयो कि। अनि हामीले त्यहीँबाट आफ्नो कथाको चाहिँ सूत्र चाहिँ गुमाउन थाल्यौँ, जहाँ स्रोत भन्छ नि। कि पहिल्यैदेखि नै के भयो भन्दाखेरि चाहिँ थिएटरको त अब मैले भन्दिनँ होइन, सिनेमाको कुरा गर्दाखेरि चाहिँ हिरो हिरोइन भन्ने, तर हिरो हिरोइन भनेको राम्रो भन्ने हुन्छ नि त, एउटा चाहिँ कोड अनकोड होइन, लाइक भने त्यो राम्रो राम्री होइन। तर त्यहाँ चरित्र भएन, चरित्र त जीवनबाट आउने हो नि त। हिरो भनेको त एउटा लाइक लार्जर देन लाइक अर्कै इमेज हो क्या, त्यसको आफ्नै महत्त्व छ होइन। तर म त के भन्छु भन्दाखेरि चाहिँ कुनै व्यक्तिले कथा लेख्छ, बच्चाको बारेमा कथा लेख्छ र ऊ चाहिँ होल थ्रु फिल्म उसको कहानी हो भने त हि इज अ हिरो होइन। कुनै छ एउटा बुढी आमाको कथा छ भने हि इज हिरोइन। हामी कहाँ त्यो कन्सेप्ट नै त्यसरी आएको छ नि त। लेख्ने बेलामा पनि हामीले त्यो जीवनलाई जोडेनौँ कि, जीवनभन्दा भाग्यौँ, स्केप गर्नु छ कता न कतै। र त्यसले गर्दाखेरि त्यो जीवनसँग जोड्दाखेरि चाहिँ आउने साँचो अनुभव हाम्रो कथाहरूबाट गायब भए। र हाम्रो सङ्घर्ष नै के हो होला भने अहिलेको नयाँ पुस्ताले लेख्ने त्यसलाई कसरी जोड्ने,
अनि मैले रियलिजमको कुरा गर्दाखेरि फेरि के भनेको होइन भन्दा नि गरिबी देखाउनुपर्छ होइन, एकदमै हाम्रो चाहिँ जुन नकारात्मक कुरा छ सोसाइटीको डार्क स्टोरी भन्न खोजेको होइन है। धेरै राम्रा स्टोरीहरू छन्। अर्बनमा पनि मान्छेहरूको आफ्नै किसिमको समस्या छ, अर्बन सिटीमा हुने, गाउँमा पनि छ। हाम्रो यो नेपालमा पछिल्लो समयमा के भएको छ भन्दाखेरि अर्ग्यानिक हुने एकदम होडबाजी चलेको छ। अर्ग्यानिक भनेको चाहिँ तपाईँ गाउँमा गएर या चाहिँ एउटा चाहिँ कुनै एउटा चाहिँ गरिबको कथा भन्नु अर्ग्यानिक हुने होइन नि त। अनि एकदम गलत अवधारणा छ क्या। अर्ग्यानिक त तपाईँले बनाउनु खोज्नु भएको जसरी कन्टेन्ट एउटा नेरेटिभ्स बनाएर भन्न कोसिस गर्दाखेरि जुन किसिमको मौलिकता है लाई कुनै पनि कुराहरूको मिसावट नगरिकन, कुनै सूत्रलाई चाहिँ फलो नगरिकन जुन बनाउने जुन तरिका छ त्यसलाई भन्ने होला। त्यो मौलिकता गुम्नुको पछाडि के भन्दा नि लेखकहरूसँग हुनुपर्ने जुन क्राफ्टलाई चाहिँ बलियो बनाएर राख्न सक्नुपर्ने त्यो क्राफ्टको अभाव भएको हो कि। र अल्टिमेटली त्यहाँ गएर जोडिन्छ आफूलाई कसरी एजुकेट गर्ने। मान्छेले कि पढेर सिक्छ, कि देखेर सिक्छ, कि आफूले गरेर सिक्छ नि। यो तिनवटा अब रहर चाहिँ राख्ने है, तर चाहिँ त्यो मेहनत चाहिँ नगर्ने भयो भने त्यो चिज आउँदैन। अनि हाम्रो समस्या मैले देखेको चाहिँ के भन्दा नि आफूलाई कसरी दीक्षित गर्ने भने अभ्यास नभएको हो कि। सबैलाई राइटर हुनु परेको छ तुरुन्तै, त्यो क्राफ्ट पनि थाहा छैन, केही पनि छैन। अनि हामी त्यो चुकेको हो कि त्यो चिजले गर्दाखेरि है। मेरो पर्सनल अनुभव चाहिँ त्यो छ। त्यसको लागि एउटा लामो के भन्ने प्र्याक्टिस चाहियो नि त। अनि प्र्याक्टिस पनि जीवनसँग जोडिएर हुनुपर्ने। किनभने हामीले जुन कथा भन्छौँ अर्को एलियनको कुरा त गर्दैनौँ नि। इभन एलियनको कुरा गर्दा जस्तो अवतार जस्तो फिल्म बनाउँदाखेरि पनि जेम्स क्यामेरोनले मान्छेलाई नै लिएका हो नि। जीवन जगतकै कुरा गऱ्यौँ, लभको कुरा, हेटको कुराहरू हाम्रो जीवन जगतभन्दा कति पर छ त्यो चिजहरूलाई। तर जोड्दाखेरि इमोसनलाई कसरी खेल्ने त, चिजलाई कसरी लिएर आउने आफ्नो काममा, त्यही नै हो है। मैले के भन्छु भन्दाखेरि धेरै नेपालमा यो लेखनमा लागिरहेको सिनेमामा लेखिरहेको मान्छेहरू कस्तो सिपाहीलाई एसएलआर थगाएछ तर ट्रिगर गर्न जान्दैन कि। एसएलआर छ त ट्रिगर गर्न जान्ने थियो। थ्याङ्क यू। अब ट्याग सबै हामी हेरे हुन्छौँ। सो यो इन्सपायरिङ फिल्म मेकर्सहरूलाई हाम्रो जुन अवस्था छ, हाम्रो जुन रियालिटी छ त्यसलाई पनि हामी बुझिरहेछौँ। फाइनेन्सियल रियालिटी होस्, हाम्रो पोलिटिकल एम्बियन्स होस्, तर हाम्रो जुन काम गर्ने जुन इन्भाइरोन्मेन्ट छ त्यसमा चाहिँ इन्सपायरिङ फिल्म मेकर्सहरूलाई तपाईँले के सेयर गर्न चाहन्छ? वाट डु यु वान्ट टु टेल to them, and especially to the filmmakers in Janakpur, because there are many aspiring filmmakers whom I see धेरैजना फिल्म गर्न चाहनुहुन्छ, डकुमेन्ट्री बनाउनुहुन्छ, दे अडोर। उहाँहरूले यो कर्मलाई धेरै मन पराउनुहुन्छ। उहाँहरूले यो एक्चुअली आफ्नो धेरै हार्डवर्कले यो फिल्म या सर्ट फिल्म होस्, डकुमेन्ट्री धानिराख्नु भएको छ। सो उहाँहरूले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म दुईवटा कुरा, एउटा त पहिलेको तपाईँको जुन प्रश्न थियो त्यसको उत्तर पनि म दिन चाहन्छु। बिकज बिङ अ वुमन एन्ड ह्याभिङ अ फिमेल स्पेस इन अ न्यारेटिभ, त्यसको पनि मलाई उत्तर धेरै दिन मन छ। सो आई स्टार्ट विथ द्याट एन्ड आई कम टु यर क्वेसन। आई थिङ्क जुन हाम्रो यो चलन छ नि, ह्याभिङ अ मेल गेज भन्ने, it's time to have a female gaze. It's time to tell female stories by the female people, because जे कुरा पनि हामीले मेलको आँखाद्वारा नै हेरिरहेका हुन्छौँ। अब चाहिँ नि आइमाईको कथा हेरौँ, आइमाईको आँखाबाट हेर्न पाऊँ भन्ने मेरो चाहना हो। र मलाई लाग्छ यो टाइम आइसकेको छ र धेरै दुनियाँभरमा हालांकि सच्चाइ यही हो कि इट्स मेल ड्रिभन narrative which is going on, and it's been going on for centuries. But I think time is asking for you to change. Now people are wanting to hear female stories. That's why a lot of movement in the world is happening around that. I support that. We need to have more women-centric stories being told. Which better place than you? Sita ko ठाउँ, हामीले सीताहरूको कथा भन्नु पर्यो हैन। So I feel we need to tell more stories on from women. र हरेक कुरामा राइटर्स, डाइरेक्सन, टेक्निकल एस्पेक्ट, इट्स 98% भन्दा अब मेल हुन्छ हाम्रो युनिटमा।
probably we need to bring in more women in the field. Number one, त्यो दिनु उदाहरण दिनुभयो इरानियन फिल्महरूमा धेरै पैसा चाहिँदैन बट दे मनलाई छुने कथाहरू भन्छन् सानो छोटकरीमा एकदम राम्रो कथाहरू भन्छन् किन भन्दाखेरि उहाँहरू आफ्नो माटोको आफ्नो समाजको कथा भन्नुहुन्छ न कि कुनै अर्कोको परिकल्पना गरेर कसैको फलो गरेर कसैको कपी गरेर बनाएको हो सो आई इन्करेज आफ्नो समाजको कथा भन्नुहोस् आफ्नो माटोको कथा भन्नुहोस् आफ्नो बुझेको सब्जेक्टहरूलाई तपाईँ त्यसको वरिपरिको लाई तपाईँ सिनेमा बनाउनुहोस् कथा भन्नुहोस् त्यसमा आफ्नोपन हुन्छ त्यो कथा तपाईँले भन्दाखेरि दुनियाँले सुन्नेछ जब हामी कसैको कपी गरेर बोल्छौँ कसै कपी गरेर दुनियाँको अगाडि प्रस्तुत गर्छन् उनीहरूले त ओरिजिनल हेरिसकेका हुन्छ हाम्रो कपी किन हेर्ने त्यसैले बी ओरिजिनल आफ्नो बुझेको सब्जेक्टलाई मात्रै लिनुहोस् र आई फिल धेरै ठुलो पैसाको जरुरत छैन क्रिएटिभिटीको ठाउँ छ यहाँ आफ्नो सङ्घर्ष क्रिएटिभिटी वाच वर्ल्ड सिनेमा साउथ अमेरिकन फिल्म्स भयो इरानियन फिल्म्स भयो स्पेनिस फिल्म्स भयो दुनियाँमा यस्तो यस्तो राम्रो राम्रो सिनेमाहरू छन् जब कान फिल्म फेस्टिभलमा जाइन्छ त्यहाँ स्ट्यान्डिङ ओभेसन पाउँछन् र यत्रो ठुलो बजेटको सिनेमाको हुँदै पनि हुँदैनन् तिनीहरू त्यसको मतलब कि दुनियाँमा क्रिएटिभिटीलाई रेस्पेक्ट गर्छन् ओरिजिनालिटीलाई रेस्पेक्ट गर्छन् आई वुड लाइक टु से ओन्ली द्याट थ्याङ्क यू भेरी मच अब मलाई लाग्छ वी आर अलमोस्ट हाम्रो टाइम सकिसक्यो मैले मनिषाजी अघि भर्खर प्रभातजीले भन्नुभयो फिमेल लिड रोलमा आइरहेको छैन वा कतिको आउँदैछन् भनेर प्रश्न थियो तर मेरो एउटा प्रश्न के भनेपछि नेपोटिज्म पोलिटिक्स होस् कि बलिउड होस् कि कलिउड होस् सबै ठाउँमा हावी छ त्यस्तो टाइममा 90s को समयमा मनिषा कोइरालाले एकजना महिला त्यसमा पनि नेपाली महिला भएर बलिउडमा आफ्नो झन्डा गाड्नुभयो तर बलिउडले अर्को मनिषा पाइनन् के अर्को कुनै महिला एक्ट्रेस त्यति सक्षम वा सुन्दर थिएनन् वा मनिषाले समन्वय गर्न सकिनन् थ्याङ्क यू धन्यवाद तपाईँको प्रश्न दुई तीनवटा लेयर छ त्यसमा अब म धेरै डिबेट गर्न चाहदिनँ किनभने टाइम कम छ हुन त नेपोटिज्म हरेक क्षेत्रमा हुन्छ पोलिटिक्समै भयो फिल्म वर्ल्डमा भयो बिजनेसमा भयो हाम्रो विनोद चौधरीजी आउनुभएको थियो उहाँले आफ्नो दुईटै छोरालाई नै दिनुभएको छ होइन बिजनेस सम्हाल्न उहाँले अरू कसैले त आएर मेरो बिजनेस सम्हाल भन्नुभएको छैन त्यतातिर पनि नेपोटिज्मको देखियो होइन तर म के भन्न चाहन्छु भने नेपोटिज्म अहिलेको फ्यासनेबल टर्म हो कि कुनै पनि प्रोफेसनमा तपाईँ जबसम्म ट्यालेन्ट आफ्नो खरो गर्नुहुन्न हार्डवर्क गर्नुहुन्न तपाईँ प्यासनेट हुनुहुन्न स्ट्रगल गर्न सक्नुहुन्न भने त्यहाँ सक्सेसफुल हुने चान्सेस एकदम कम छ तपाईँ कतै न कतै ठुलो स्टारको छोराछोरी भयो भने पनि इफ यु आर नट रियली किन टु डु द वर्क nobody is going to accept you so कुनै पनि प्रोफेसनमा डक्टरको छोरा डक्टर नै पढ्न किन चाहन्छ किनभने उसले आफ्नो इन्भाइरोमेन्टमा हेरिरहेको हुन्छ कि ए मेरो आमा बुवा डक्टर छ या मेरो बुवा डक्टर छ या मेरो आमा डक्टर छ त्यसबाट प्रभावित भइरहेको हुन्छ हामी जान्छौँ कि टिल द 6 वर्षको उमेरसम्म चाहिँ नि एउटा इम्प्रेसनेबल एज हुन्छ बच्चाको उसले जे सिक्छ त्यही ऊ अगाडि गएर बन्न चाहन्छ सो आई फिल यो नेपोटिज्मलाई चाहिँ नि अलिकति धेरै बढावा दिएको छ कुनै पनि फिल्डमा तपाईँलाई लाग्छ बिग एक्टर्सहरूको छोराछोरीले मेहनत नगरिकन उनीहरूले सक्सेस पाउँछन् मेबी एउटा सिनेमामा चान्स पाउला दुईवटा उनीहरूको काम राम्रो छैन भने तेस्रो चौथो पाँचौँ फिल्ममा त
अडियन्सले नकार्दिन्छ। यु हेभ टु हेभ द ट्यालेन्ट, यु हेभ टु वर्क हार्ड। मैले के भन्न खोजेको, अर्को मनिषा बलिउडले पाउन सकेन, किन? अब त्यो मलाई के थाहा, त्यो मलाई थाहा भएन। बट आई थिङ्क हामी चाहिँ जहिले पनि यो नेपोटिजमको वर्डलाई धेरै महत्त्व दिन्छौँ र त्यसको पछाडि मान्छेहरूले जुन हार्डवर्क गरेर हुन्छ, कमिटमेन्ट लेभलहरू हुन्छ, त्यसलाई चाहिँ हामीहरू हेर्न चाहँदैनौँ। सजिलो छ कसैलाई भन्दिनँ नेपोटिक भनेर। नमस्ते, मेरो प्रश्न, म विकास शाह, राजेश राईसँग मेरो म थोरै एउटा लाइन गुनगुनाउँछु। उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै आफ्नो गाउँ फर्किआए। यो पनि तपाईँकै गाउँ हो र यहाँलाई स्वागत छ, धेरै धेरै स्वागत छ। र मेरो प्रश्न के छ भने, जसरी तपाईँले सिमाना फिल्ममा यो गीत गाइरहँदाखेरि यहीँका कलाकारहरूसँग मिलेर जसरी फिल्ममा अभिनय गर्नुभएको थियो, मलाई जहाँसम्म लाग्छ मिथिला नाट्य कला परिषदका कलाकारहरू हुनुहुन्थ्यो। तपाईँको शङ्करदेखि लिएर विभिन्न रूपहरूमा जब तपाईँ लिड रोलमा आउनुहुन्छ, दर्शकको ताली बज्न थाल्छ, तपाईँले कुनै पनि बेला तपाईँको मन मस्तिष्कमा एउटा यो ख्याल आयो कि यतातिरको कुनै एउटा लिड रोलमा, मधेसको वा मिथिलाको कुनै क्यारेक्टरको लिड रोलमा म आउँछु भन्ने कुनै बेला लाग्यो? र हालसम्म पनि जसरी यहाँको प्रस्तुति रहँदै आएको छ, लिड रोलमा यहाँको माटोको कुनै भूमिका भनौँ न, एउटा क्यारेक्टर भएर लिड रोलमा आउनुहुन्छ भने तपाईँलाई फिल भयो, या त्यस्तो अवसर किन आएन? हामीले त्यसरी राजेश हमाललाई आजसम्म कसरी किन हेर्न पाएन? एउटा यो प्रश्न राजेश दाईलाई। र अर्को प्रश्न अनुप सरलाई मेरो के प्रश्न छ, यो बिचमा मैले धेरै फिल्महरू हेर्दाखेरि के देखेँ भने यहाँका कलाकारहरूले अभिनय गर्दा जाँदाखेरि कि त त्यो एम्बुलेन्स ड्राइभर हुन्छ, कि त त्यो रिक्सा चलाइरहेको हुन्छ, कि त त्यो दलाल हुन्छ, कि पानवाला हुन्छ। तिनीहरूलाई किन तपाईँहरूले राम्रो ठाउँ दिन सक्नुभयो? धन्यवाद तपाईँको प्रश्नको लागि। नेपाली चलचित्रमा काम गरेर मलाई सबैभन्दा खुसी के लाग्छ भने, अब हुन त म जब सुरुवात गरेँ खासै नेपाली चलचित्र त्यति बनेको पनि थिएन र नेपाली चलचित्रमा यसरी 30-31 वर्ष चाहिँ नि निरन्तर लागिरहन सक्छु भन्ने मैले कल्पना पनि गरेको थिइनँ, किनकि त्यो परिस्थिति सिर्जनै थिएन त्यो बेलामा। तर बिस्तारै यो सबै कुरा सम्भव भयो र मेरो उद्देश्य खालि के मात्रै रह्यो भने, अब चलचित्रहरू मैले धेरै गरेँ र चलचित्र कति अब राम्रा भए नराम्रा भए त्यो आफ्नो ठाउँमा छ, तर प्रत्येक चलचित्रमा मैले आम नेपाली जनसमुदाय, विशेष गरिकन मेरो उमेरको जनसमुदायहरू त्यो बेलामा लाई चाहिँ प्रतिनिधि गर्ने चाहिँ नि जमर्को चाहिँ मैले गरेँ। मेरो उद्देश्य नै त्यही रह्यो कि जो आम नेपाली जनसमुदाय मेरो चलचित्र हेर्न आउनुहुन्छ, उहाँहरूकै रुचिअनुसार, उहाँहरूको चाहनाअनुसार, उहाँहरूको जीवनशैली, उहाँहरूको विचार मेरो पात्र मार्फत चाहिँ नि प्रतिबिम्बित होस्। र त्यसको लागि चाहिँ नि सबभन्दा महत्त्वपूर्ण औजार चाहिँ नि के हो भने, म यसमा विश्वास राख्दिनँ कि एउटा क्यारेक्टर गर्नु पऱ्यो भने त्यो क्यारेक्टरसँग बसेर म चाहिँ नि घन्टौँ बिताउनु पर्ने या उ गर्नुपर्ने भन्नेमा म चाहिँ नि त्यो शैली चाहिँ नि ममा त्यति अपनाउँदिनँ। म कुन शैली अपनाउँछु भने अङ्ग्रेजीमा सेन्स अफ एम्पथी भन्छ क्या। सेन्स अफ एम्पथी भनेको अरूको दृष्टिकोणबाट हेर्ने क्षमता राख्ने। यदि तपाईँले अर्को व्यक्तिको दृष्टिकोणबाट हेर्ने क्षमता राख्नुभयो भने अर्को व्यक्तिले गरेको अनुभव, उसको भावना, उसको मनोविज्ञानलाई राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसैले मैले कलाकारिता गर्दाखेरि जहिले पनि त्यो एउटा सेन्स अफ एम्पथी चाहिँ नि मैले राखिरहेँ, जसको अनुसार चाहिँ नि मैले विभिन्न चरित्रहरू गरेँ। मैले मैथिली सिनेमै त गरेको छैन, तर हाम्रो नेपालमा पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म म आफूलाई भाग्यमानी पनि ठान्छु कि सबै समुदायको चाहिँ प्रतिनिधि हुने पात्र मैले निर्वाह चाहिँ नि गरेको छु कुनै न कुनै रूपमा। त्यो असाध्यै भनौँ न व्यावसायिक चलचित्र हुँदाहुँदै पनि कता न कता त्यो भावना चाहिँ नि प्रकट गर्ने प्रयास चाहिँ नि मैले गरेँ। चाहे त्यो हिमालको शेर्पा होस् या तराईको चाहिँ नि मधेसवासी होस्, लुङ्गी लाएर पनि मैले सबै पात्र चाहिँ निर्वाह गरेको छु, धोती लाएर पनि गरेको छु, शेर्पाको पनि गरेको छु, पहाडतिरको पनि गरेको छु, नेवार जातिको पनि गरेको छु। त्यसकारण एउटा
सबै समुदाय, सबै क्षेत्र, सबै धर्म, सबै भाषालाई चाहिँ नि कता न कता अझ लिङ्ग पनि पछिल्लो प्रोजेक्ट त म स्वास्नी मान्छेको भूमिका पनि गरेको थिएँ। त्यस कारण सबैको प्रतिनिधि होस् भन्ने चाहिँ नि मेरो चाहना हुन्थ्यो र म आफूलाई असाध्यै सौभाग्य पनि ठान्छु कि तपाईँहरू यहाँ बस्नुहुन्छ, तर त्यही पनि यहाँहरूले चाहिँ नि खुला हृदयका साथ चाहिँ नि मेरो चलचित्रहरू, मेरो पात्रहरूलाई स्वीकार दिनुहुन्छ। त्यो कारण किनभने त्यो एक किसिमको चाहिँ नि यहाँहरूसँगको आत्मीयता नै हो। तर मैथिली त गर्न म तयार छु। म अस्ति आउँदाखेरि पनि धेरै साथीभाइहरूसँग कुरा भएको थियो होइन। मैथिलीका मेरा चिनाजानका व्यक्तिहरू पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। यहाँ त एउटा चित्रकार नै यहाँ बसिरहनु भएको छ, उहाँसँग भेट्न बाँकी नै छ। मैथिली आर्ट्स गर्नुहुन्छ उहाँ पनि मेरो मित्र हुनुहुन्छ। त्यस कारण लगाव त अवश्य पनि छ र तपाईँलाई कतै थाहा भयो भने कृपया मलाई भन्नु होला। अहिले त म एकदमै सकको हिसाबबाट पनि गरिदिन तयार छु मैथिलीको भाषामा। धन्यवाद। किन छैन नेपाली चलचित्रमा जनजातिहरूको या चाहिँ मधेसको, हिमालको कथाको बलियो पात्रहरू भन्न खोज्नुभयो होला होइन? त्यही है, किन जिस्काउने रूपमा मात्रै पात्रलाई लिएर आइन्छ? त्यही म भन्छु, काठमाडौँमा हेर्ने फिल्म बनाउनेहरूको आफ्नै किसिमको दृष्टिकोण छ क्या। त्यो भनेको नितान्त व्यापारिक दृष्टिकोण हो। व्यापारको दृष्टिकोणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चलेका मान्छेहरू, नाम चलेका मान्छेहरूलाई फिल्मको मेजर रोलमा राख्ने, अरूलाई साइडमा राख्ने है। त्यो क्रममा विभिन्न जनजातिहरूको चाहिँ क्यारेक्टरलाई चाहिँ मोक गर्ने हिसाबले चाहिँ ल्याइन्छ, जुन चाहिँ नितान्त एकदमै खराब चिज हो। त्यो फेरि फिल्म मेकरको दृष्टिकोणमा भर पर्ने कुरा हो। मैले चाहिँ आफूले अहिलेसम्म जति पनि काम गरेको छु, चाहे नाटक होस् है, चाहे सिनेमा होस्, सकेसम्म क्यारेक्टरको जुन वेट छ त्यो वेट अनुसारको चाहिँ होइन त्यो भूमिका होइन मा चाहिँ न्याय गर्ने कोसिस गरिरहेको हुन्छु। अब यो चाहिँ कसरी भन्ने भन्नुहुन्छ मेकरको आफ्नो सेन्सको कुरा हो क्या। चाहिँ पनि उनीहरूले चाहिँ मेन स्ट्रिममा ल्याउन बाध्य हुन्छ। यो सबैभन्दा ठुलो कुरो के भन्दा नि काठमाडौँ केन्द्रित मेकरहरूको जुन सोच छ त्यसमा चाहिँ त्यसले पारेको असरहरू चाहिँ जे मेटाउनुको लागि हामीले आफ्नो ठाउँबाट फिल्म बनाउनु पऱ्यो भनेको कि तामाङहरूले आफ्नो भाषामा फिल्म बनाउनु पऱ्यो, मैथिलीले आफ्नो भाषामा फिल्म बनाउनु पऱ्यो। अनि त्यसले के गर्छ भने तपाईँको विविधता ल्याउँछ होइन। जति धेरै विविधता भयो हामी उति समृद्ध हुन्छ जस्तो लाग्छ। नभएको कारण त्यही त हो नि, काठमाडौँको मात्रै हालिमुहाली भयो, त्यही बस्ने मान्छेहरूले मात्रै फिल्म बनाए होइन। आउनु त अलग अलग ठाउँबाट आएको, त त्यहीँबाट चाहिँ केन्द्रित भयो नि धेरै कुराहरू चाहिँ, जसले गर्दाखेरि हामी त्यो समाजसँग जोडिन सकेनौँ। जहाँ जानु पर्थ्यो, पुग्नु पर्थ्यो। कारण त्यही हो, जति राम्रो मेकर्सहरू आउँछन् भोलि त्यो चिज पनि बिस्तारै करेक्ट हुँदै जान्छ। म अमृत पियुष बुद्धभूमि बुटोलबाट उपन्यासकार। मैले यो हाम्रो महानायक राय समाजलाई, त्यसपछि हाम्रो अनुपराल सरलाई र धेरै मुटुहरू कमजोर भएकालाई प्रेरणाको स्रोत बन्नलाई, सफल जिजीविसा लेखेर एउटा जीवनलाई बाँच्नुको लागि समय थप गर्नलाई, आफ्नो जीवन थप्न केही प्रेरणाको स्रोत नायिका मनिषा कोइरालालाई पनि यो प्रश्न सोध्न चाहन्छु। पहिले केही समय अगाडि ऐतिहासिक फिल्महरू बने नेपालमा, फिल्मी क्षेत्रमा केही ऐतिहासिक फिल्म बने, जस्तो बसन्ती अघि नाम पनि आयो। त्यसपछि वासुदेव र सेतो बाघहरू लगायत केही फिल्महरू बने र पछिल्लो समयमा चाहिँ उपन्यासबाट फिल्म बन्ने क्रम चाहिँ घट्दो क्रममा गयो। यसको कारण केही कुराहरू त अनुप सरबाट पनि आयो, तर यसको मेन कारण र मौलिक चलचित्रहरू उपन्यास प्रकाशित भइसकेपछि बन्ने फिल्महरूमा चाहिँ महत्त्व नहुनुको कारण के होला, यस्तो जिज्ञासा दिनु अनुरोध गर्दछु। धन्यवाद। सिनेमा निर्माणको एउटा तितो सत्य के हो भने कुनै पनि प्रकारको सिनेमा, चाहे तपाईँ सानो सिनेमा बनाउनुहोस्, चाहे डकुमेन्ट्री बनाउनुहोस्, चाहे सानो मुलुकको सिनेमा बनाउनुहोस्, चाहे ठुलो मुलुकको सिनेमा बनाउनुहोस्, त्यो सिनेमालाई चाहिँ नि त्यसको व्यापारले चाहिँ नि
एउटा महत्त्वपूर्ण भूमिका खेलेर हुन्छ किनकि कुनै न कुनै अमाउन्टको पुँजी बिना तपाईँ कुनै पनि सिनेमा बनाउन सक्नुहुन्न न 5 मिनटको फिल्म बनाउन सक्नुहुन्छ न डकुमेन्ट्री बनाउन सक्नुहुन्छ न नेपाली फिल्म बनाउन सक्नुहुन्छ न हलिउडको फिल्म बनाउन सक्नुहुन्छ र तपाईँले बनाएको सामग्री चाहिँ नि त्यसको व्यापार कति हुन्छ भन्नेमा निर्भर हुन्छ व्यापार ठुलो भयो भने त्यसमा तपाईँले लगानी बढी गर्नुहुन्छ व्यापार कम भयो भने त्यसमा तपाईँले लगानी अलि सङ्कुचित हिसाबबाट गर्नुहुन्छ किनकि प्रत्यक्ष त्यसको चाहिँ नि व्यापारसँग पनि सम्बन्ध छ यो विडम्बना हो सिनेमालाई खालि हामी कला र आर्ट भनेर मात्रै नबुझौँ किनकि सिनेमा बनाउनको लागि पुँजी लाग्छ तपाईँ खालि आफ्नो प्यासनको लागि आफ्नो कलाको लागि कहिलेसम्म फिल्म बनाइरहन सक्नुहुन्छ एउटा बनाउनु होला दुईटा बनाउनु होला त्यसपछि त तपाईँसँग त अथाह पुँजी त हुँदैन त्यसकारण यो चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका हो जसले चाहिँ नि निर्धारित गर्छ कस्तो किसिमको चलचित्र बनाउने कुन चलचित्रले चाहिँ नि मार्केट पाउँछ कुन चलचित्रले मार्केट पाउँदैन र अर्को कुरा पनि के छ नि या स्याबासीको लागि बनाउनुहुन्छ या 2-4 जना क्रिटिक्सले हेरेर या बौद्धिक वर्ग सो कल बौद्धिक वर्ग बौद्धिक त सबैजना छौँ हामी सो कल 2-4 जना बौद्धिक वर्गले चाहिँ ओहो तपाईँले त गजब राम्रो सिनेमा बनाउनु भएछ गजब रहेछ भनेर स्याबासीको लागि मात्रै बनाउनुहुन्छ र तपाईँलाई मुनाफा त्यति जरुरी छैन भने फेरि त्यसको आफ्नै तरिका हुन्छ त्यसैले मैले पनि अब ऐतिहासिक चलचित्र गर्दाखेरि अब धेरैलाई बसन्ती चलचित्र धेरैलाई राम्रो पनि लाग्यो तर त्यसले खासै मुनाफा चाहिँ नि कमाएन जति अन्य अरू व्यावसायिक चलचित्रहरूले कमाउँथ्यो किनकि त्यसका चाहिँ नि सीमित दर्शकहरू मात्रै हुन्थे तर जसले हेऱ्यो उहाँहरूले चाहिँ नि असाध्यै राम्रोसँग तारिफ गर्नुहुन्थ्यो राम्रो फिल्म बन्यो र त्यस्तो चलचित्रहरू हेर्ने चाहिँ नि पारखी पनि हुनुहुन्छ र अर्को कुरा हाम्रो राष्ट्रमा कस्तो छ भने हामी धेरै थरीमा एक्सपेरिमेन्ट गर्न सक्दैनौँ किनकि हाम्रो मार्केट सानो छ जस्तो तपाईँले ऐतिहासिक चलचित्र अमेरिकामा बनाउनु भयो इभन भारतमा पनि बनाउनु भयो भने खालि ऐतिहासिक चलचित्र मात्रै हेर्न चाहने समुदाय पनि एउटा जमात छ जसले गर्दाखेरि तपाईँले एउटा मार्केट देख्नुहुन्छ एउटा मुनाफा देख्नुहुन्छ कि ठिक छ बृहत छैन तर यति त छ यति छ भने म एउटा आफ्नो तरिकाको फिल्म बनाउँछु किनकि त्यसमा केही न केही चाहिँ नि मैले मुनाफा कमाउन सक्छु भने अब हामीका चाहिँ नि त्यो किसिमको चाहिँ नि स्वतन्त्रता अझ भएको छैन त्यस कारणले पनि गर्दाखेरि हामी उहाँले भने जस्तो मैथिली फिल्म ऐतिहासिक फिल्म गुरुङ फिल्म तामाङ फिल्म बनाउन त्यति सक्षम भइरहेको छैनौँ किनकि ती सबै फिल्म बनाउन लगानी त लाग्छ तर त्यसको बजार पर्याप्त रूपमा छैन मैले सुनेको हिसाबले चाहिँ एउटा दायरा पनि हो हाम्रो एउटा लक्ष्मण रेखाभित्र बसेर हामीले सोच्नुपर्ने हुन्छ त्यही नै हो एउटा कुरा म थप्छु राजेशजी विथ योर परमिसन इज द्याट अहिलेको स्थिति यही हो तर भोलि स्थिति बदल्न पनि सक्छ हामीले राम्रो कथाहरू राम्रो सिनेमा र राम्रो उपन्यासको हामीले चेन्ज पनि गरेर त्यो पनि सक्सेसफुल चाहिँ हुन सक्ने सम्भावना छ त्यसैले हामीले कोसिस चाहिँ छोड्नु भएन जतिसुकै पनि हाम्रो डार्क रियालिटिज भएर पनि वी शुड ह्याभ अ रे अफ होप कि यो चेन्ज आउँछ परिवर्तन आउँछ र समाजले पनि माया गर्ला त्यस्तो राम्रो सिनेमालाई भनेर त्यो चाहिँ नि हामीले छोड्नु हुँदैन लास्ट क्विक क्वेसन
वक्त हो